नमस्कार, तपाईहरु हाम्रो च्यानल हाउ टु नेपालमा स्वागत छ। आज म गुगल एडसेन्सका केही कुराहरू गर्नेछु। जस्तै गुगल एडसेन्समा जब $10 पुग्छ, $10 भन्दा माथि क्रस गरिसकेपछि तपाईको आइडेन्टिफिकेसन भेरिफाई गर्नुपर्ने हुन्छ है। र यहाँनिर तपाईले माथि हेर्न सक्नुहुन्छ, त्यतिबेला भेरिफाई योर गुगल एड्रेस भनेर यहाँनिर समथिङ त्यस्तै टेक एक्सन भनेर यहाँनिर आउँछ। यो चाहिँ कहिले हुन्छ भन्दा जब तपाईको एडसेन्समा लगभग तपाईको $10 भन्दा माथि हुन्छ। कसैको केसमा $13, $12 हैन, $12, $13, $14 भइसकेपछि त्यो एक्सन आउँछ। त्यतिबेला हामीले त्यो एक्सन बटनमा क्लिक गरेर हाम्रो एउटा आइडी अपलोड गर्नुपर्ने हुन्छ है। आइडी अपलोड गर्नुपर्ने हुन्छ। र हामीले आइडी अपलोड गर्दाखेरि हामीले लाइसेन्स खास गरी लाइसेन्स हामीले अपलोड गर्यौं भने राम्रो हुन्छ। अब मेरो केसमा मैले लाइसेन्स अपलोड गरेँ, तर लाइसेन्समा चाहिँ तपाईको फोटोहरु राम्रो देखिएको हुनुपर्छ साथीहरु। लाइसेन्स अपलोड गर्नुस्, लाइसेन्सलाई रिनेम गर्नुस् तपाईको नाम अनुसार अनि अपलोड गरिदिनुस्। त्यसपछि केही घण्टामा तपाईको भेरिफाई हुन्छ। र भेरिफाई भइसकेपछि के हुन्छ भन्दा तपाईको पिन गुगलले पिन सेन्ड गर्छ तपाईको एड्रेसमा है। जस्तै हेर्नुस्, मेरो फर्स्टमा पिन सेन्ड गरेको थियो हैन। अब जबसम्म तपाईको आइडेन्टिटी भेरिफिकेसन हुँदैन तबसम्म उले पिन सेन्ड गर्दैन। र यो पिन तपाईको एड्रेसमा तपाईले हाल्नु भएको एड्रेसमा यो आउँछ हैन। र आइसकेपछि तपाईले यसलाई हाल्नुपर्ने हुन्छ भेरिफाईमा क्लिक गरेर है। म आज अब यो एउटा फर्स्ट कुरो भयो हैन। अब त्यो इजी छ त्यो कुरा, तर म आज कुरा गर्न गइरहेछु तपाईको जस्तै कहिलेकाहीँ यहाँ ब्यालेन्स देखाउँदैन, अब 0 हुन्छ हैन। अब 0 हुँदाखेरि तपाईले कहाँबाट ब्यालेन्स हेर्न सक्नुहुन्छ त्यो कुरो म देखाउन गइरहेछु। आज धेरैवटा कुरा गर्नेछु यहाँनिर, अन्तिमसम्म रहनु होला। अब 0 हुँदाखेरि ब्यालेन्स 0 हुँदाखेरि चाहिँ तपाईको ब्यालेन्स 0 हुने, त्यसपछि तपाईको पेमेन्ट मेथडलाई एड गर्ने सबै कुराहरु म भन्छु। तपाईले एडसेन्स सम्बन्धी राम्रो कुरो सिक्नुहुनेछ, भिडियोको साथमा रहनु होला। जस्तै ब्यालेन्स तपाईको 0 देखायो भने यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईको अहिले गुगलको जुन इन्टरफेस छ चेन्ज भएको छ, न्यू भर्सनमा आएको छ। यो चाहिँ ओल्ड भर्सनमा मात्रै देखिन्छ। र हेर्नको लागि तपाईले यहाँनिर भ्यू मोरमा क्लिक गर्नुस् हैन। यहाँनिर परफर्मेन्समा गएर भ्यू मोरमा क्लिक गर्नुस्। भ्यू मोरमा क्लिक गरिसकेपछि गो टु ओल्ड रिपोर्ट पेजमा जानुस् है। ओल्ड रिपोर्टमा मात्रै देखाउँछ। अब ओल्ड रिपोर्टमा गइसकेपछि तपाईको सबै यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँनिर जति पनि ब्यालेन्सहरु छ सबै देख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। आज चाहिँ म के गर्दै छु, अब मेरो पेमेन्ट मेथडलाई एड गर्छु है। अब पेमेन्ट मेथड एड गर्न जस्तै तपाईको कहिलेकाहीँ चाहिँ यहाँनिर पेमेन्टमा क्लिक गर्नुस्। अब यो पेमेन्ट मेथड, यो एड पेमेन्ट मेथड भन्ने आएको हुँदैन, यहाँ डिस्प्ले अप्सनै हुँदैन हैन। त्यतिबेला हामीले पेमेन्ट मेथड कसरी एड गर्ने त? अब यो चाहिँ किन हुँदैन भन्दा तपाईको जस्तै ब्यालेन्स तपाईको यहाँनिर गुगलमा यहाँनिर डिस्प्ले हुनुपर्छ ब्यालेन्स। यहाँनिर जबसम्म गुगलमा डिस्प्ले 0 ब्यालेन्स देखाइराख्छ तबसम्म यो पेमेन्ट मेथड कहिलेकाहीँ नहुन सक्छ हैन। र यहाँनिर ब्यालेन्स देखाइसकेपछि यहाँनिर चाहिँ तपाईको ब्यालेन्स देखाउँछ है। यहाँ ब्यालेन्स देखाइसकेपछि यो चाहिँ कहिले देखाउँछ भन्दा खास गरी 11 तारिकमा चाहिँ तपाईको प्रत्येक ब्यालेन्सहरु 11 तारिकको क्लोजिङ पछि चाहिँ ब्यालेन्सहरु यहाँ ट्रान्सफर हुने हुन्छ। तर त्यो भन्दा पहिले पनि तपाईको कति ब्यालेन्सहरु यहाँ आउँछ है, त्यो हो। र 11 तारिकसम्म पनि आएन भनेदेखि चाहिँ तपाईको केही प्रब्लम हुन सक्छ। त्यही बेला गुगलमा तपाईले एडसेन्समा गएर यहाँ क्लिक गरेर सपोर्टमा फिडब्याक सेन्ड गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले एउटा टपिक चुज गरेर जस्तै यहाँनिर गएर हैन, कन्ट्याक्टमा गएर यहाँ कन्ट्याक्ट अस गरेर तपाईले यहाँ क्लिक गरेर तपाईले फिडब्याक सेन्ड गर्न सक्नुहुन्छ त्यही बेला हैन। अब म चाहिँ आज चाहिँ यहाँनिर मेरो पेमेन्ट अप्सन देखाइसकेको छ, अब त्यसलाई म एड गर्न गइरहेछु। एडमा क्लिक गर्नुस्। अब एडमा गर्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ, नेपालको परिप्रेक्ष्यमा हामीले एड न्यू वायर ट्रान्सफर डिटेललाई क्लिक गर्नुपर्छ। किनभने यो चेक गर्यौं भनेदेखि हाम्रो चेक कहिले आउने हाम्रो एड्रेस भेरिफाई हुन त हामीलाई यति गाह्रो हुन्छ हैन। अब यहाँ गरिसकेपछि तपाईले के गर्ने, अब यहाँनिर तपाईले के गर्नुपर्छ, बेनिफिसियरी आइडी अप्सनल छ हैन। अब यहीँनिर भर्नुस्। यहाँनिर हामीले नेम इन बैंक है। अब यो भर्नुस्। भरिसकेपछि यो सबै यहाँ के भन्छ
त्यो सबै भर्ने है। नेम इन ब्याङ्क है, ब्याङ्क नेम यो भरिसकेर तपाईँलाई म एकचोटि त्यसपछि भरिसकेर देखाउँछु। ल साथीहरू, मैले मेरो सबै डिटेलहरू भरिसकेको छु। डिटेलहरू भरिसकेपछि नेम लेख्नुहोस् यहाँ माथि, त्यसपछि ब्याङ्कको नेम लेख्नुहोस्, अनि स्विप बिआइसी भनेको ठाउँमा स्विप कोड लेख्नुहोस् होइन। अब मेरो ग्लोबल आइएमई हो, अब त्यो चाहिँ तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्। अब ग्लोबल आइएमई ब्याङ्क स्विप कोड नेपाल भनेर सर्च गर्नुहोस्। स्विप कोड देखाउँछ 8 क्यारेक्टरको, यो माथिको स्विप कोड नलाउनु होला, तलको स्विप कोड लाउनु होला है। अनि त्यसपछि यो नाम पनि गुगल ब्याङ्कको करेक्टली यहाँबाट हेरेर यही अनुसार टाइप गर्नु होला। स्विप कोड लाउनु होला, एकाउन्ट नम्बर टाइप गर्नु होला होइन। 2 पटकै लेख्नु होला, कपी पेस्ट नगर्नु, कहिले मिस्टेक हुनसक्छ। त्यसपछि यहीँ इन्टरमिडिएट ब्याङ्क आक्सियर ब्याङ्क भनेको चाहिँ यसमा केही पनि नगर्नुहोस्, यसलाई यतिकै यहाँनिर अरू सबै भरिसकेपछि यहाँ सेट एज प्राइमेरी पेमेन्ट मेथडमा चेक लाएर यहाँनिर सेभ गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँनिर पेमेन्ट मेथड एड भइसकेको छ होइन। अब यहाँनिर मेरो एड भइसक्यो यहाँनिर। अब मेरो पेमेन्टहरू आउँदाखेरि जब मेरो पिन भेरिफाई हुन्छ त्यति बेला मेरो पेमेन्ट यही ब्याङ्कमा आउँछ। अब मैले यसलाई रिमुभ पनि गर्न सक्छु, अर्को नयाँ पनि एड गर्न सक्छु होइन। तपाईँको एकाउन्ट जुन तपाईँको गुगल एडसेन्समा जुन एकाउन्ट छ त्यही मात्रै यसमा एड गर्नु पर्छ भन्ने कम्पलसरी छैन होइन। कसैको एकाउन्ट नहुनसक्छ, धेरैवटा कारणहरू हुनसक्छ। अरूको एकाउन्ट पनि तपाईँको छोराछोरी अथवा बाउआमा दिदीबहिनी जसैको पनि एकाउन्ट एड गर्न सक्नुहुन्छ, तर धेरैचोटि चेन्ज गर्न चाहिँ यसमा पाइँदैन। धेरैचोटि चेन्ज गर्दाखेरि चाहिँ यसको गुगलले केही नराम्रो पक्ष लिन्छ भन्ने सुनिन्छ होइन। हामीले 3-4 चोटिसम्म हामीले एडिट रिमुभ गर्न पाइन्छ साथीहरू है। यही भिडियो थियो, आशा छ तपाईँलाई यो भिडियोबाट अब एडिट गर्नु पर्यो भने फेरि एडिटमा गर्नुहोस्। अब यो भिडियोले आशा गरौँ यस्तै भिडियो भविष्यमा पनि हेर्न चाहनुहुन्छ गुगल सम्बन्धी, कुनै पनि टेक्निक सम्बन्धी भनेदेखि अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नु होला र लाइक गर्नु होला। तपाईँको लाइकले हामीलाई मोटिभेसन मिल्छ साथीहरू। भिडियोको साथमा अहिलेसम्म रहनुभयो धेरै धेरै धन्यवाद। फेरि हस्त अर्को यस्तै भिडियोमा भेटौँला।